आउँदो शनिबारसम्म बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म फारम बुझाउन सकिने श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतको इपिएस कोरिया शाखाले जनाएको छ। यसपल्ट उत्पादनमूलक क्षेत्र र कृषि तथा पशुपालन क्षेत्रका लागि आवेदन दिन पाइनेछ। आवेदन फारम दर्ताका लागि काठमाडौँ उपत्यकामा ललितपुरको च्यासल फुटबल खेल मैदान, एक्मी इन्जिनियरिङ कलेज सीतापाइला र ल्याबोरेटरी स्कुल किर्तिपुरमा केन्द्र तोकिएको छ। स्वदेशमा रोजगारीको अवसर नमिलेपछि विदेश जानुपर्ने बाध्यताका बीच इपिएस आकर्षक गन्तव्य भएको फारम भर्न आएका युवाहरूले बताएका छन्। यस्तै उपत्यका बाहिरका लागि धरानको धरान सभागृह, पोखराको विन्ध्यावासिनी उच्च मावि बाटुले चौर, बुटवलको बुटवल प्रदर्शनी मण्डप र डलधुराको अमरगढी नगरपालिकामा रहेको कर्मचारी मिलन केन्द्रबाट फारम वितरण तथा सङ्कलन हुनेछ। यस्ता केन्द्रमा परीक्षा आवेदन फारम निशुल्क पाइने र परीक्षा दिने व्यक्ति आफै उपस्थित भई बुझाउनु पर्ने इपिएस कोरिया शाखाले जनाएको छ। कोरियाली भाषा परीक्षा आउँदो असोज 10 र 11 गते सञ्चालन र आवेदनको सङ्ख्याको आधारमा आवश्यक परे परीक्षाको दिन थप हुन सक्ने इपिएस कोरिया शाखाले जनाएको छ। भाषा परीक्षा उत्तीर्ण गरेकाहरू सन् 2015 कोटामा कोरिया जान पाउनेछन्।